सरकारले राखेको टोलीको नामै नागरिकता वितरण टोली। संसारको सबभन्दा बढी सुसंस्कृत, संसारको सबभन्दा बढी सुव्यवस्थित, जनसङ्ख्याको हिसाबले पनि थोरै जनसङ्ख्या भएको, त्यसै कारणले सबभन्दा बढी सुविधा राज्यले जनतालाई दिन सक्ने देश हो यो। नेपालले एकचोटि यस्तो निर्मम निर्णय राष्ट्रका लागि लिन जरुरी छ कि कसले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन् पूर्ण रूपमा छानबिन गरेर यो देशबाट डाँडा कटाउनुपर्छ। आसाम, बर्मा, सिक्किम, दार्जिलिङ, भुटानबाट नेपाल प्रवेश गरेकाहरू पनि तिनीहरू अनुहार हेर्दा नेपाली जस्तो देखे पनि विदेशी हुन् नि। गलत ढङ्गले नागरिकता लिएका हामी पुर्याएर छोड्छौँ, पुर्याउनै पर्छ। त्यो नभइकन देश फिजी बन्छ। नेपालमा गलत ढङ्गले नागरिकता प्राप्त गर्नेहरूलाई जोसुकैले स्टेटलेसनेस भन्नु कि जेसुकै होस्, पूर्ण रूपेण तपाईँको प्युरिफिकेसन, पूर्ण रूपेण शुद्धिकरणको जरुरी छ। गलत ढङ्गले नागरिकता पाएकाहरूको नागरिकता खारेज गरेर तिनीहरूलाई जे हुन्छ यो देशले बढी गर्नु पर्यो भने मरेका दिन तपाईँको सद्गति गर्ने मात्रै एउटा जिम्मेवारी लिन्छ। एकदम स्पष्ट रूपमा अमेरिका जस्तो देशले त उसको छेउमा भएको सानो एउटा मेक्सिकोका लागि चाहिँ म पर्खाल लगाउँछु भनेर चुनाव जित्यो। नेपाल प्रवेश गरेका टिबेटन रेफ्युजीहरू झन्नै तपाईँको 1 लाखको सङ्ख्यामा नेपालमा एसिमिलेट गरेको हो। अब यस्तो खालको सस्तो ढङ्गले बाँडिएको नागरिकताको छानबिन हुनुपर्छ कि पर्दैन? भुटानको जम्मा जनसङ्ख्या 6 लाख भएको बेलामा 4 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ तपाईँको नेपाली भाषीहरू थिए। इन्डियाको राष्ट्रपति भवनमा त्यो चराहरूलाई प्रयोग गरेर त्यहाँभित्र चिप्सहरू फिट गरेर त्यहाँको जासुसी गर्नलाई अडियो रेकर्डहरू बाहिर पठाउन प्रयोग भएको थियो। नेपाल प्रवेश गरेका टिबेटन रेफ्युजीहरू झन्नै तपाईँको 1 लाखको सङ्ख्यामा नेपालमा एसिमिलेट गरेको हो। पूर्ण रूपमा नागरिकताको विषयमा छानबिन गर्ने मान्छेले गरेका निर्णयहरू फेरि पनि योभन्दा पहिला नागरिकता बेचे जस्तो खालको भयो भने त्यसलाई त भौतिक रूपमै अस्तित्व समाप्त गर्नुपर्छ। अहिले पनि सरकार नेपाली जनताले बनाउँदैन, विदेशीले ढालिरहन्छन्, प्रमाणित छ। हामी राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियानमा पनि छौँ। 18 देखि 24 वर्षसम्मका सबै युवा सैनिक सेवामा हुन्छन्। स्वास्थ्य, शिक्षा र आवास निःशुल्क हुन्छ। जन्म र वंशज भन्ने कुराको यति धेरै महत्त्व हुन्छ। हेर्नुहोस्, संसारलाई तपाईँको कुटुम्बको रूपमा हेर भनेर भन्ने हाम्रो चाहिँ संस्कार हो। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ विशेष घटनाको यो विशेष कार्यक्रम मात्र एक सवालमा। र आज हामीसँग विशेष अतिथिको रूपमा यहाँहरूले देखि नै राख्नु भएको छ वरिष्ठ अधिवक्ता स्वागत नेपाल तथा उहाँ राष्ट्रिय अभियान स्वतन्त्र राष्ट्र अभियानका संयोजक पनि रहनु भएको छ। र आज हामी उहाँलाई स्वागत गरौँ। हामी हाम्रो कार्यक्रममा एउटा मात्र प्रश्नलाई आधार मानेर त्यस परिधिभित्र रहेर अनेक प्रश्नहरू गर्ने गर्छौँ। त्यसै बिचमा पहिला त हामी उहाँलाई स्वागत नै गर्नेछौँ। स्वागत छ स्वागत नेपालजी विश्व घटनाको यो विशेष कार्यक्रममा। एकदम धेरै धेरै धन्यवाद। अधिवक्ता स्वागत नेपाल मात्रै भनिदिनु पर्ला। अहिलेको जुन प्रत्यक्ष निर्वाचन प्रणाली भन्नुभयो यहाँले, प्रत्यक्ष निर्वाचन प्रणाली गर्दाखेरि जुन नेपाल भारतको सीमा खुल्ला छ, पछिल्ला समय जुन नेपाल सरकारले नागरिकता सम्बन्धी जुन एउटा कमी कमजोरी गरेको छ, ती कुराहरूले कतिको असर पार्छ त? असर पार्छ या पार्दैन? असरको कुरै छैन। तपाईँको पुरा धान गोड्दाखेरि मल्लिडो जति र त्यो ज्वानो झार भन्ने हुन्छ, थाहा छ? त्यो ज्वानो झार उखालेर फ्याले जस्तो, मल्लिडो फ्याले जस्तो, मकैबारीको तपाईँको कबै निकालेर फ्याले जस्तो उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर नेपालमा वंशजको आधारमा नागरिकता जो 46 सालभन्दा अगाडि थिए तिनीहरूको एउटा क्याटेगोरी पुरै 46 साल पश्चात नेपालमा गलत ढङ्गले नागरिकता प्राप्त गर्नेहरूलाई जोसुकैले स्टेटलेसनेस भन्नु कि जेसुकै होस्, पूर्ण रूपेण तपाईँको प्युरिफिकेसन, पूर्ण रूपेण शुद्धिकरणको जरुरी छ। यसो भएको हुनाले उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर गलत ढङ्गले नागरिकता पाएकाहरूको नागरिकता खारेज गरेर तिनीहरूलाई जे हुन्छ यो देशले बढी गर्नु पर्यो भने मरेका दिन तपाईँको सद्गति गर्ने मात्रै एउटा जिम्मेवारी लिनुपर्छ। त्यो गर्नुपर्छ। होइन भने संसारबाट नेपाल आएर तपाईँको नेपाल फोहोर गर्न, होइन, वातावरण बिगार्न, बुढेसकालमा नेपालका दाउरा सक्न, होइन, जलाउनका लागि यस्तो हुन दिइने छैन। यो हुँदैन। यसो भएको हुनाले संसारको सबभन्दा बढी सुसंस्कृत, संसारको सबभन्दा बढी सुव्यवस्थित, जनसङ्ख्याको हिसाबले पनि थोरै जनसङ्ख्या भएको, त्यसै कारणले सबभन्दा बढी सुविधा राज्यले जनतालाई दिन सक्ने देश हो यो।
खालि व्यवस्थापनमा समस्या छ, त्यो व्यवस्थापन तपाईँ र मैले चाहिँ गर्न सक्छौँ फेरि होइन। हामीले गर्दै जाने भयो तपाईँको यता निर्देशित भयो कि जस्तो हामीलाई दक्षिणतिरका छिमेकीका कुनै पनि व्यक्ति हाम्रो देशमा नआइदिए हुन्थ्यो, हामी आफै सक्षम छौँ, हामी आफै सफा छौँ भन्ने खालको दृष्टिकोण होइन। नआइदिए हुन्थ्यो भनेर त अब तपाईँको विश्वग्रामको कल्पना गर्ने मान्छे हामी होइन, विश्व नागरिकको कल्पना गर्ने मान्छे हामी बोर्डरलेस तपाईँको चाहिँ संसारको कल्पना गर्ने, द सिटिजन विदाउट बोर्डर्स भनौँ न अझ होइन को चाहिँ कल्पना गर्ने मान्छेहरू हामी। त्यो भएको हुनाले हाम्रो दर्शन भनेकै वसुधैव कुटुम्बकम, संसारलाई तपाईँको कुटुम्बको रूपमा हेर भनेर भन्ने हाम्रो चाहिँ संस्कार हो। तर राजनैतिक रूपमा जब मुलुकको सार्वभौमिकतामाथि, अखण्डतामाथि, पहिचानमाथि, संस्कृतिमाथि यस्ता आघातहरू पर्छन्, त्यति बेला एकदम स्पष्ट रूपमा अमेरिका जस्तो देशले त उसको छेउमा भएको सानो एउटा मेक्सिकोका लागि चाहिँ म पर्खाल लगाउँछु भनेर चुनाव जित्यो ट्रम्पले। उसलाई चाहिँ त्यत्रो देशलाई चाहिँ जब मेक्सिकोका लागि पर्खाल लाउनु पर्ने, चाइनाको राष्ट्रपति नेपाल आउँदाखेरि त्यहाँ एयरपोर्टमा चाहिँ कर्के आँखाले मात्रै पनि मेरो देशतिर फर्केर हेर्नेका आँखा फुटाइदिन्छु भनेर हिँड्नुपर्ने, उनलाई राष्ट्रवादिता चाहिने। अनि हामी चाहिँ पुरा एकदम तपाईँको चाहिँ 81 यो कथित भूमण्डलीकरणको नारा लाएर हिँड्नुपर्ने, तिनलाई भूमण्डलीकरण नचाहिने, ग्लोबलाइजेसन, हामीलाई ग्लोबलाइजेसन चाहिनुपर्ने हाम्रो पनलाई मेटाउनका लागि। त्यो भएको हुनाले जम्मामा के हो भने हामीले नागरिकताका सवालमा उच्चस्तरीय छानबिन गरेर गलत नागरिकताहरूका सवालमा अब भइगयो मरोस् होइन, छोडौँ, पाइ नै सक्यो भनेर भनिसकेपछि यस पश्चात कुनै पनि त्यस्तो नहुने गरी अहिलेसम्म पाएकाहरू जो छन् गलत ढङ्गले, यिनीहरू सबै दक्षिण मात्रै छैन। 19 सालको बेलामा तपाईँको चाहिँ नेपाल प्रवेश गरेका टिबेटन रेफ्युजीहरू झन्नै तपाईँको 1 लाखको सङ्ख्यामा नेपालमा एसिमिलेट गरेको हो। त्यसलाई हेर्नुहोस्, नेपालमै विलयीकरण गरेको होइन। त्यो विलयनको बेलामा आएका नेपाली बनाइएका मान्छेहरू लगायत 2046 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएका मान्छेहरूलाई जबरजस्ती तपाईँको चाहिँ जन्मका आधारमा नागरिकता दियो, जो अङ्गीकृत पनि हुन लायक थिएनन्। नागरिकताविहीन मर्नु पर्थ्यो उनीहरूले, राज्यविहीनता भने राज्यविहीनता सही त्यो हिसाबले चाहिँ उनीहरूको सकिनु पर्थ्यो। उनीहरूलाई नेपालमा जन्मको आधारमा नागरिकता दियो। त्यसपछि तपाईँको चाहिँ 2072 साल असोज 3 गतेसम्म जन्मिएका तिनै जो पहिलाका जो अङ्गीकृत दिएको थियो नागरिकता, 46 सालको मैले अघि कुरा गरेँ, त्यति बेलाकाबाट जन्मिएकाहरूलाई फेरि वंशजको आधारमा नागरिकता बनाउने गरिकन 72 साल असोज 3 गते भयो। त्यस पश्चात तपाईँको चाहिँ 2075 साल चैत्र 19 गते गोर्खापत्रमा एउटा चाहिँ सूचना प्रकाशित गरेर मन्त्री स्तरीय निर्णयबाट त्यो अङ्गीकृत जति सबैलाई वंशजको नागरिकता बनाउने भनेर चाहिँ ठाडो। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशले नागरिकता प्रदान गर्दैन, नागरिकता वितरण गर्छ। संसारमा हाम्रो मात्रै देश यस्तो हो जुन देशले नागरिकता कसलाई चाहियो भन्दै टोली गठन गरेर त्यसको सरकारले राखेको टोलीको नामै नागरिकता वितरण टोली। नागरिकता वितरण टोली गठन गरेर गाउँ गाउँमा गएर तपाईँको चाहिँ लाइसेन्स दिन्छ, जबकि एउटा ड्राइभिङ लाइसेन्स प्राप्त गर्न पनि नागरिकता जस्तो होइन, उसले आफै फर्म भरेर चाहिने मान्छेले आफै गएर सबै प्रमाणहरू जुटाएर ल म योग्य छु भनेर अनि ट्रायल दिएर नागरिक त्यो चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स लिनुपर्छ त्यो देशमा। भनेपछि गाउँ गाउँमा मान्छे खोज्दै भयो नागरिकता। अनि अब यस्तो खालको सस्तो ढङ्गले बाँडिएको नागरिकताको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसैले स्वतन्त्र राष्ट्रिय अभियानले पूर्ण रूपेण गलत ढङ्गले बाँडिएका सबै नागरिकताहरू, कम्तीमा 40 लाख नागरिकताहरू जो बाँडिएको छ, जो अङ्गीकृतलाई तपाईँको वंशज बनाएको छ, यिनका सन्तानलाई पनि फेरि तपाईँको फर्काएर अङ्गीकृतमै पुर्याइन्छ, जसलाई वडाध्यक्षमा उठ्ने पनि तपाईँको राइट हुँदैन। बस्ने, खाने, काल पर्खिने, मर्ने, यो बाहेक न्यूनतम मानवाधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। त्यो ठाउँमा गलत ढङ्गले नागरिकता लिएका हामी पुर्याएर छोड्छौँ, पुर्याउनै पर्छ। त्यो नभइकन देश फिजी बन्छ। त्यस कारण अघि तपाईँले भन्नुभएको दक्षिणको जुन भन्नुभएको छ, दक्षिण मात्रै होइन, आसाम, बर्मा, सिक्किम, दार्जिलिङ, भुटानबाट नेपाल प्रवेश गरेकाहरू पनि तिनीहरू अनुहार हेर्दा नेपाली जस्तो देखे पनि विदेशी हुन् नि।
त्यसै गरिकन तपाईँको चाहिँ टिबेटबाट नेपालमा विलयन गराइएकाहरू जो छन् महेन्द्रकै पालामा, यो सबैलाई त्यति बेलाको 1 लाख जतिको सङ्ख्या तपाईँको 19 सालको चान्चुने थिएन। त्यसपछि आएर 40 लाखको सङ्ख्या चान्चुने होइन, अहिले थपिएकाहरूको चान्चुने होइन। यसो भएको हुनाले यो सम्पूर्णलाई छानबिन गर्नुपर्छ र प्योरली नेपालीहरू भएन भने जे पनि हुन्छ। तपाईँको चाहिँ मेघालयबाट खेदिएका मान्छेहरू जो थिए, भुटानको जम्मा जनसङ्ख्या 6 लाख भएको बेलामा 4 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ तपाईँको नेपाली भाषीहरू थिए। 4 लाख लगभग सबैलाई हटायो त भुटानले, हटाएर अहिले कहाँ तेस्रो देश विलयन गर्यो त? अमेरिकादेखि लिएर तपाईँको चाहिँ क्यानाडा हुँदै नेपालमा जो त्यस्ता छन् त्यो सब यहाँबाट तपाईँको चाहिँ लखेटिन्छ, हटाइन्छ, त्यसलाई फेरि तपाईँको अङ्गीकृतमा पुर्याइन्छ। अब अङ्गीकृत भइसकेपछि त्यसले जुनीभरि कहिले पनि तिनका सन्तान दर सन्तानले वंशज बराबरको चाहिँ अधिकार पाउने होइन। जोसुकैले जेसुकै भन्नुहोस्, हेर्नु अहिले पनि चाइनाको राष्ट्रपति त्यो देशको जुनसुकै भागमा जन्मेको मान्छेले हुन पाउँदैन। मेनल्यान्डमा जन्मिएको बाहेक अरू मान्छे देश चलाउने क्याबिनेट जस्तो भनेको वास्तवमा त्यहाँको पोलिट ब्युरो मेम्बर पनि हुन पाउँदैन अन्यत्र जन्मेको मान्छेले। अमेरिकाको राष्ट्रपतिको चाहिँ तपाईँको भवनमा, रक्षा मन्त्रालयको भवनमा सफाई गर्ने मान्छेहरू पनि त्यो डिसीभित्रै जन्मेको मान्छे हुनुपर्छ, अरू स्टेटमा जन्मेको मान्छे हुँदैन। इन्डियाको राष्ट्रपति भवनमा त्यो चराहरूलाई प्रयोग गरेर त्यहाँभित्र चिप्सहरू फिट गरेर त्यहाँको जासुसी गर्नलाई अडियो रेकर्डहरू बाहिर पठाउन प्रयोग भएको थियो। त्यसपछि उनीहरूले त्यहाँ झाडु लगाउने मान्छे पनि त्यहाँको चरा, रुखमा बस्ने चरालाई गाठी छानेर भगाउने पनि जागिर खाने मान्छेहरू छन् 100 जना जति राजप्रासाद सेवामा। हो त्यो जागिर खाने मान्छे पनि तपाईँको चाहिँ इन्डियाको अरू स्टेटमा भएको मान्छेलाई दिँदैन। यसको पछाडि कारण के छ? किन होला हेनरी किसिन्जर जस्तो मान्छे चाहिँ तपाईँको डबल PhD भएर पनि ऊ चाहिँ त्यहाँको उपराष्ट्रपति सरहको पद, फरेन सेक्रेटरी दुई पटक भएर पनि किन राष्ट्रपति हुन पाएनन्? दिएन। एउटै मात्र कारणले कि उनी अमेरिकाभित्र जन्मिएका थिएन। म्याडलिन अलब्राइटको किन त्यस्तो भयो? जन्म र वंशज भन्ने कुराको यति धेरै महत्त्व हुन्छ। हेर्नुहोस्, यसै भएको हुनाले हामीले यसलाई चाहिँ कठोरतापूर्वक, निर्ममतापूर्वक, हेर्नु म यति निर्मम किन भनिरहेको छु? व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ मान्छे जो बढी दयालु हुन्छ नि उसैभित्र कठोरता पनि एकदम धेरै हुन्छ। भगवान श्रीकृष्णभित्र त्यो पाण्डवहरू लगायत अरूले पाएको अन्याय हेर्दा हेर्दा यति करुण भाव थियो उनीभित्र। उनी वास्तवमै दयालु मान्छे हुन् नि, तर अत्यन्त दयालु हुँदा हुँदै पनि उनले के भने, हतियार उठाऊ, धनुबाण उठाऊ, हजुरबा होस् कि जो होस् दाग, हत्या हुन्छ के हुन्छ अर्को कुरा बेग्लै। त्यो भएको हुनाले अत्यन्त धेरै अन्यायमा परेका मान्छेहरूलाई मुक्ति दिनका लागि करुण भाव पनि एकदम धेरै हुन्छ र त्यो करुण भावले जनताप्रतिको वास्तवमा न्याय दिलाउनका लागि अत्यन्त कठोर बन्नुपर्ने हुन्छ। देशप्रतिको कर्तव्य निर्वाह गर्न अत्यन्त निर्मम हुनुपर्छ र इतिहासले यस्ता निर्मम निर्णयहरू लिन्छ। नेपालले एकचोटि यस्तो निर्मम निर्णय राष्ट्रका लागि लिन जरुरी छ कि कसले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन् पूर्ण रूपमा छानबिन गरेर यो देशबाट डाँडा कटाउनुपर्छ। भनेपछि तपाईहरुले जुन बाटो लिनुभएको छ त्यो बाटोमा जाँदै गर्दाखेरि त्योभन्दा पहिला चाहिँ नागरिकताको विषयलाई नै पहिला हल गर्नुपर्ने अवस्था। नागरिकताको विषय त एकदमै आउनुपर्छ, एकदमै पहिले नै त्यो विषय चाहिँ हल गर्नुपर्छ 100%। सुरुमै तपाईँको नागरिकता उच्च स्तरीय छानबिन आयोग जसले पूर्ण रूपमा नागरिकताको विषयमा छानबिन गर्ने मान्छेले गरेका निर्णयहरू फेरि पनि योभन्दा पहिला नागरिकता बेचे जस्तो खालको भयो भने त्यसलाई त भौतिक रूपमै अस्तित्व समाप्त गर्नुपर्छ। त्यो ढङ्गका मान्छेहरू त्यहाँ हुनेछन्। त्यो त्यति चाहिँ तपाईँको कृष्णले लिएको निर्णय लिन सक्ने जस्तो आफ्नैहरूलाई तपाईँको चाहिँ हतियार दाग्न सक्ने त्यस्तो तपाईँको चाहिँ शिक्षा दिने, आफ्नै ज्वाइँलाई चाहिँ गोली हानेर मार्न सक्ने सद्दाम हुसेन जस्तो अमेरिकाको पक्षमा जासुसी गरिरहेको आफ्नो ज्वाइँलाई समेत आफैले चाहिँ हवेलीमा बोलाएर गोली हानेर मारिदियो। मुलुकका लागि त्यस्तो मान्छे चाहिएको छ भनेको 21औं शताब्दीको जनवादी
21औं शताब्दीको लोकतान्त्रिक, 21औं शताब्दीको तानाशाह, 21औं शताब्दीको जङ्गबहादुर, तर त्यो लोकतान्त्रिक जनताको बीचबाट जन्मिएको, जसले जुनसुकै बेला जोसुकैलाई राष्ट्रका लागि घात गरेको थाहा पाउने बित्तिकै छिनाउन सक्छ, अन्त्य गर्न सक्छ, त्यस्तो मान्छे जरुरी छ यो मुलुकका लागि। यसकारण नागरिकता उच्च स्तरीय छानबिन आयोगले गर्ने निर्णयहरूमा यो एउटा तपाईको गट्स भएको, यो हिम्मत भएको, यो साहस भएको, पाप धर्म सारा थोक बिर्सिएर राष्ट्रप्रतिको कर्तव्य पुरा गर्न सक्ने मान्छेहरू भएको सुरुमा यो जरुरी छ। यसपछि अनि सुरु हुन्छ नेपाल राष्ट्रको आधुनिक उन्नत लोकतन्त्रको यात्रा। सुरु यहाँबाट गर्नुपर्छ। हुन त धेरै व्यवस्थाहरू परिवर्तन हुँदै आए, तर हामी नेपालीमा कहिलेकाहीँ भनौँ प्रायः जसो के फिल हुन्छ भने, के सोच आउँछ भने, हुन त विगतकै व्यवस्था ठिक थियो नि, गलत पो गरिएछ कि भन्ने सोच हरेकचोटि हामीले नयाँ व्यवस्था ल्याउँदा हामीलाई आउँछ। त्यो सोच आउनुको पछाडि के हामीले हाम्रा नेपाली जनतामा राष्ट्रियता त्यति धेरै विकास गर्न नसकेको हो, हामी आफैमा पनि विकास गर्न नसकेको हो? एउटा मुद्दा मैले हेरेको थिएँ जहाँ आफ्नै हजुरबुवा र बुवाले रेप गरेको थियो एउटा नानीलाई। ती नानीलाई हजुरबुवाले रेप गरेको र बुवाले रेप गरेको मान्छे, बुवाले रेप गरेको चाहिँ अझ बढी निर्मम थियो भन्ने उहाँको भनाइ थियो। यो मुद्दा हामीले हेर्दाखेरि सबै सत्य थियो। उहाँले जेलमा हुनुहुन्छ। उहाँलाई पहिला हजुरबुवाले रेप गरेको कुरा नातिलाई थाहा थियो। नातिले हजुरबुवा एकदमै खराब मान्छे रहेछ भनेर भन्थे। हजुरबुवाले पछि आत्महत्या गरे, बुवा चाहिँ जेलमा पुगे। पछि बुवाको कर्तव्य थाहा पाउँदा बुवाले त झन् यस्तो पाशविक ढङ्गले चाहिँ तपाईँको बलात्कार गर्ने। त्यो कारणले नातिले के भन्यो भने हजुरबुवा खराब भनेको हजुरबुवा भन्दा त बुवा खराब रहेछन् भन्न थाल्यो। बुवा खराब भन्दा पनि बुवा त यति खराब रहेछन् कि साँच्चै हजुरबुवा भन्दा पनि बरु हजुरबुवा ठिक रहेछन् भन्न थाल्यो। अब बुवा चाहिँ त्यति खराब, कल्पना गरे भन्दा बढी खराब भएको कारणले बरु बुवा भन्दा बलात्कारै गर्ने हजुरबाउ नै ठिक भन्न थाल्यो के। हामीले कथित राजा फ्यालेर अनि हाम्रै प्रतिनिधि होलान् भनेर भनेकाहरू त झन् यस्ता मिनी राजाहरू जन्मिए कि यिनीहरूले गरेका कर्तुतहरू त त्यो पूर्व राजा भन्दा झन् खराब रहेछन्। यसको अर्थ यो बाउले चाहिँ बलात्कार गरौँ भनेर बलात्कारै गर्ने हजुरबाउ पनि ठिक हो भनेर भन्ने निष्कर्षमा पुग्नु ठिक हो र? यी दुइटै खराब हुन्। न यी दलहरू न ती पूर्व निरङ्कुश शासक, यो दुवै खराब हुन्। यो भन्दा उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र जहाँ राणाकालमा पनि सरकार आफ्नो जनतालाई आफै बनाउन पाएनन्। राजाको पालामा राजाहरूले नै त्यहाँ सांसदहरूलाई तपाईँको भिडाएर कहिले रानीलाई चाहिने प्रधानमन्त्री, कहिले राजालाई चाहिने प्रधानमन्त्री बनाउन अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिरहे। अहिले पनि सरकार नेपाली जनताले बनाउँदैन, विदेशीले ढालिरहन्छन्, प्रमाणित छ। यो सबैभन्दा उन्नत कुरा के हो त? हामीलाई यो भन्दा पनि अर्को छैन होला जस्तो लाग्यो नि त। कि यिनै पार्टीहरू कि तिनै राजा, यो दुईटा भन्दा अर्को छ है। त्यो उन्नत लोकतन्त्र हो, त्यो प्रत्यक्ष प्रजातन्त्र हो, त्यो एडभान्स डेमोक्रेसी हो, जो आध्यात्मिक शासन हो। हामी राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियानमा पनि छौँ। त्यो भएको हुनाले साँच्चैको आध्यात्मिकता सहितको यो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र जहाँ राइट टु रिकल हुन्छ, रिजेक्ट हुन्छ, दुई दलीय प्रणाली हुन्छ, 51% सरकारमा जान्छ, 49% प्रतिपक्ष हुन्छ, 18 देखि 24 वर्षसम्मका सबै युवा सैनिक सेवामा हुन्छन्, स्वास्थ्य शिक्षा र आवास निःशुल्क हुन्छ। यो व्यवस्था पनि हुन्छ है संसारमा भन्ने जसलाई थाहा हुँदैन उनीहरूले त यी दलहरूभन्दा त बरु राजै ठिक त भनिहाल्छ नि। तर हाम्रो कर्तव्य के हो? हामी हुन दिने छैनौँ। फेरि कुनै निरङ्कुशतामा यो मुलुकलाई फर्किन दिने छैनौँ। हामीले लिएका स्टेपहरूले अहिलेसम्म जबरजस्त भए पनि तपाईँको चाहिँ राइट टु रिजेक्ट त स्थापित भइसक्यो। सबै जनतालाई सडकमा सोध्न जानुहोस्, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन सोध्नुहोस्। हरेकले पर्छ भन्छन्। यो त सुनेको चाहिँ कतै कतै 10 वर्षदेखि भन्छन्। त्यो हामीलाई नै सुने हो, हामीले भन्दै आएको कुरा हो। हामीले भनेका कुराहरू हरेक जनताले चाहन्छ। त्यसकारण केही विश्लेषक भन्नेहरूले, केही मिडियामा एक्सेस भएकाहरूले मात्रै
योभन्दा बरु त्यो ठिक भन्ने निष्कर्षमा पुगे। त्यस्तो होइन आउने द्विदलीय प्रणाली यो चाहिँ ठिक हो भनेर भन्नेको अहिले सङ्ख्या देशमा धेरै भइसक्यो। स्वतन्त्र राष्ट्रिय अभियानले 24वटा देशमा यसको शाखा चाहिँ तपाईँको विस्तार गरेर पुर्याइसक्यो। 77वटै जिल्लाका जिल्ला समितिहरूले यो कुराहरू तपाईँको चाहिँ प्रचार प्रसार गरिरहेका छन्। हाम्रा 31वटा विभागहरूले यो गरिरहेका छन्। डक्टर, इन्जिनियर, वकिल, पाइलट, साहित्य लेखक होइन लगायत शिक्षक, डकर्मी, सिकर्मी, किसान महासङ्घ लगायत सबैले गरिरहेका छन्। त्यो भएको हुनाले अब चाहिँ हिजो भने जस्तो त्यो पुरानै ठिक रहेछ भन्ने चाहिँ मान्छेको दिमागबाट अब इरेज भइरहेछ, त्यो डिलिट भइरहेछ। किनकि अहिलेसम्म कसैले भनेन नि त नेपालमा उन्नत लोकतन्त्रको, नेपालमा मात्रै होइन विश्वमै यति विशेषतायुक्त व्यवस्था भनेको त्यो हामीले प्रादुर्भाव गरेको, त्यो हामीले प्रोपाउन्ड गरेको, हामीले नेपाल भूमिमा विकसित गरेको दर्शन उन्नत लोकतन्त्रको दर्शन हो, प्रत्यक्ष प्रजातन्त्रको दर्शन हो। त्यसकारण यो उन्नत लोकतन्त्रको जुन दर्शन छ यो दर्शन नेपाली भूमिको आफ्नो माटोको दर्शन हो। हामी चाहिँ तपाईँको जर्मनीमा जन्मेको मार्क्सको नाममा खोलेको मार्क्सवादी भएर नेपालवादी भइन्छ भन्ने विश्वास गर्दैनौँ। हामी चाइनामा जन्मेको माओको नाममा खोलेको माओवादी नेपालवादी र नेपालवाद हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। हामी चाहिँ त्यो तपाईँको चाहिँ मेनु हेऱ्यो अन्तिममा मोमो चाउमिन जस्तो हुने, अन्तिममा राष्ट्रिय सभामा काङ्ग्रेसलाई नै भोट हाल्ने साझा विवेकशील जस्तो उनीहरूले भनेको मेरिटोक्रेसी, बेलायतमा जन्मेको मिखाल यङको नाममा खोलेको मेरिटोक्रेसी नेपालको मेरिटोक्रेसी नेपालको हो भन्ने मान्दैनौँ। रसाको तपाईँको चाहिँ लेनिनको नाममा खोलेको लेनिनवादी नामैले नेपालवादी होइन भन्छौँ। मजदुर किसान पार्टी भनेर भन्ने, तर मजदुरले कति चाहिँ तपाईँको मजदुरी कमाइरहेछ, किसानले उत्पादनको फसलको चाहिँ मूल्य कति पाइरहेछ थाहा नपाउने, अनि तपाईँको एउटा जुज विचारधाराको होइन चाहिँ यहाँ चाहिँ त्यो जुजको चाहिँ हाम्रो विजुच्छेहरूको होइन विचार नेपालको विचार हो भन्ने हामी मान्दैनौँ। त्यसकारण नेपाल भूमिको विचार उन्नत लोकतन्त्र हो, एडभान्स डेमोक्रेसी हो। यो बाहेक अब अरू विकल्प छैन। हामीले नचाहे पनि यो आउँछ नै आउँछ। हस्त स्वागत चाहिँ धन्यवाद तपाईँलाई। राष्ट्रिय स्वतन्त्र अभियान तपाईँको सफल हुँदै जाओस्, अगाडि बढ्दै जाओस्। फेरि पनि जनताले पुरानै ठिक रहेछन्, पुरानै नेता ठिक रहेछन्, पुरानै दल ठिक रहेछन् भन्ने सोचमा फेरि फर्किनु नपरोस्। तपाईँहरूको लागि सफलताको शुभकामना। आज हामी छुट्टिन्छौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।